Guys, welcome back to my channel. Let me talk about some tips for your social skill. Actually, no one cares, bro. If you want to improve your social skill, then think like that. No one cares. कसैलाई परवाह नै हुँदैन. So next time, जो पनि चिनेको मान्छे नजिकतिर देख्नुहुन्छ जो पनि just go and talk to them because no one cares. 2 दिनमा मान्छे बिर्सिन्छ. 2 दिनमा बिर्सिन्छ मान्छेहरू. No one cares, bro. Actually, you can talk to anyone. And अर्को कुरा भनेको don't be that kind of person which shy type को हुन्छ नि guy. Don't be like that. 2 दिनमा मान्छे बिर्सिन्छन्. Actually, no one cares. कोही पनि परवाह नै गर्दैन क्या. Just अब तिमीहरूलाई आफ्नो सानोको कुनै कुरा थाहा छ होला भने अब त्यही मान्छेलाई गएर सोधौँ कसैलाई थाहा छ अहिलेसम्म. Even if you vomit in your class, अहिलेसम्म बिर्सिसकेका हुन्छन् सबैले. त्यो हो क्या. If you make one mistake, then एउटा मिस्टेक गर्दा पनि मान्छेहरू बिर्सिन्छन्. अहिले त्यो जमाना आइसक्यो. So don't care anyone. Don't care which caring about yourself or which focus on yourself. हुन्छ नि अब हल्का एउटा एक्चुअली मिस्टेक गरे अब मान्छेहरूले उहाँहरूतिर हेर्छन् के भन्लान् टाइपको हुन्छ नि. बेसी हाल्छन् के मान्छेहरू. अनि त्यस्तो टाइपको मान्छे हुन्छ नि. अब एउटै मिस्टेकलाई एउटा मिस्टेक गरेर अनि फेरि अनि त्यही एउटै कुरा रिपिट गरिरहेको छ भने इग्नोर देम. कम्प्लिटली इग्नोर देम. ब्लक देम. अनफ्रेन्ड देम फ्रम एभ्रिथिङ. एन्ड त्यस्तो टाइपले ब्लक हान इग्नोर हान. अनि त्यस्तो गरेर पनि मानेनन् भने एक्चुअली भनिदिने हो. भन्दा पनि मानेनन् भने पनि सुन्ने हो. त्यहाँ कानदेखि सुन्नु अर्को कानदेखि निकाल्ने. बिकज नो वान केयर्स. अनि हुन्छ नि त्यस्तो टाइपको क्या. अब त्यस्तो गर्न. अनि अर्को भनेको टिप्स भनेको जो जस्तो छ तिनीहरूसँग त्यस्तै गर्न सिक्नु पऱ्यो क्या. जस्तै अब तिमी अब क्लासमा एक्लै छौ भने तिमी अब हल्का सेल्फ इम्प्रुभमेन्ट गर्ने टाइपको मान्छे हो भने अरू नगर्ने छ भने तिनीहरूसँग त्यस्तै तरिकाले घुलमेल हुन सिक्नु पऱ्यो. बिकज you will be alone in your class and don't be like that kind of person. Because 2 दिनको जिन्दगीमा मान्छे बिर्सिन्छन्. अब तिमीहरूको सानोको टिचरहरूकै कुरा इक्जाम्पल दिउँ. तिमीहरू सानोमा धेरै मिस्टेक गरेर बट यो टिचर अल्सो फर्गेट यु. And don't argue with your teachers, especially teachers. If you argue with them, then they can destroy your life. तिमीहरू पो त्यहाँनिर टेम्पररी हुन्छ. उनीहरू अब तिमीहरू उनीहरूसँग मुखमुखै लाग्यो भने तिनीहरू दे क्यान डिस्ट्रोय युर लाइफ. तिमी अब 10 फर इक्जाम्पल 10सम्म तिमी पढ्छौ होइन. 10 पछि त उनीहरू तिमी 10 पछि निस्कियो भने तर उनीहरू बाँड दिँदैनन् क्या. दे क्यान कट युर प्र्याक्टिकल मार्क्स. नोक्सान तिमीहरूलाई नै हुन्छ. सो डोन्ट आर्ग्यु विथ युर टिचर्स. आर्ग्यु गर्दैन भन्ने. बिकज द्याट क्यान उनीहरूसँग यस्तो हुनु क्या. आफूलाई केही आउँदैन जस्तो भन्ने हो. बी लाइक द्याट. आफूलाई केही आउँदैन टाइपको. Because if you try to become smart with them, then they can destroy you. And you 48 Laws of Power भन्ने बुक भन्छ क्या. जति नजान्ने धनी मान्छेहरू धनी देखिँदैनन् क्या. त्यस्तो टाइपको हुने क्या. मसँग पैसा छ भन्दै त्यो हुन्छ नि त्यस्तो टाइपको नहुने. किनभने पैसा छ भन्दै गयो भने तिनीहरू पैसा लिन्छन् क्या. अनि पैसा फेरि ब्याक हुँदैन. नोक्सान तिमीलाई नै हुन्छ. त्यही भएर अलवेज एक्ट
लाइक स्टुपिड धेरैजना मान्छेहरू सक्सेसफुल हुँदैनन् अरे क्या, तिनीहरू एचिभ पनि गर्न सक्दैनन् किनभने तिनीहरूमा हुन्छ क्या एक टाइपको इगो हुन्छ क्या, मलाई सबै आउँछ टाइपको इगो हुन्छ। जो यस्तो टाइपको मान्छे हुन्छ नि अब जस्तो फर इक्जाम्पल तिमीहरूको क्लासमा नै होला क्या एउटा यस्तो टाइपको मान्छे होला क्या, फर्स्ट हुने भनेको यस्तो टाइपको मान्छे होला जसलाई केही पनि थाहा छैन क्या बाहिरको कुरा। You don't care about self-improvement, you don't care about anything. अनि त्यही मान्छे फर्स्ट भइरहेको हुन्छ क्या, किन बरु नबुझ्यो भने एउटै कुरा घोकेर भए पनि पढेर भए पनि टप हान्छ क्या, अनि ऊ एचिभ गर्छ। तर धेरै यस्तो हुँदैन कि जान्ने टाइपको पनि हुनेहरू पनि एचिभ गर्दैनन् क्या, उनीहरूलाई लाग्छ मलाई सबै कुरा आउँछ, आई क्यान डु एनिथिङ। अनि ती मान्छेहरू सक्सेसफुल हुँदैनन् अनि तिनीहरू धेरै टपमा जाँदैनन्, त्यस्ता टाइपको पनि छन् क्या। अब हामी ब्याड हेबिट्समा फस्छौँ भने टेन्सन लिने टाइपको हुन्छौँ होइन। इभन योर टिचर्स अल्सो मे स्मोक एन्ड बिकम अन लट्स अफ मनी, त्यस्ता टाइपको पनि छन् क्या। बिकज दे आर डेडिकेटेड विथ वान, एउटा कुरामा डेडिकेट भएको छन् कि अब हामी पो यो गरौँ त्यो गरौँ हुन्छ अनि काम चाहिँ मेन काम चाहिँ गरेकै हुँदैनन्। लाइक मी ब्रो, म निकै प्रोकास्टिनेसन गर्छु ब्रो। छन् क्या त्यो अब मेरो क्लासमा पनि छ एउटा केटा जसलाई बाहिरको कुरा केही थाहा छैन, बट इज डेडिकेटेड इन हिज वान थिङ। हिज चोमु टाइपको केटा छ, चोमु टाइपको केटाहरू गर्छन् क्या बरु, उनीहरू बाँधिँदैन। त्यस्तै त एउटा फिल्म छ जस्तै के पो थियो त्यसको नाम, फर्स्ट गम भन्ने फिल्म छ होइन, रणबीर कपुरले खेलेको छ नि। ऊ केही पनि नजान्ने टाइपको केटा हो क्या, बट इज डेडिकेटेड इन वान थिङ। एन्ड त्यो टेबल छ नि जान्ने थियो भएको थियो अनि के सबै कुरामा जान्ने भएको थियो क्या। सो बी लाइक यु डोन्ट नो एनिथिङ। अनि धेरै जान्ने केटाहरू केही पनि गरेका छैनन् क्या अहिलेसम्म। एन्ड फर इक्जाम्पल होइन अब कोहीको अब ब्याड हेबिटमा फसेर पनि फर्स्ट सेकेन्ड भइरहेका हुन्छन्, कोहीको भोरा खाएर फर्स्ट सेकेन्ड भइरहेका हुन्छन् क्या। सो फोकस अन वान स्किल एन्ड मास्टर द्याट स्किल। एउटा छ क्या हाम्रो एउटा टिचर छ, त्यो सर आफै भनिरहेको थियो क्या, म चाहिँ पढ्ने बेलामा भोरा खाएर पढ्छु भनिरहेको थियो क्या। एन्ड हि इज अर्निङ लट्स अफ मनी एन्ड अनि उसले मास्टर पनि गरिसक्यो। सो बी लाइक द्याट इज फर टुडे, सी यु टुमोरो।